வா பேர் சர்பஞ்ச சார் ரமத்தியா கிச்சோ ஜானே கர்த்தல அது எவ்வளோ வந்து फेरि पनि स्वागत छ है थमन सिंह गुरुङ ब्लगमा हाम्रो बाबा र यो चाहिँ पार्ट थ्री है वान पनि आइसक्यो टू पनि आयो पार्ट थ्री हो पार्ट टू जहाँबाट सिद्धिन्छ त्यहीबाट आउने छ है त हेरेर जानुहरूलाई त ल अवस्थामा छौँ हामी निस्किने तयारीमा सिद्धेन त्यो अझै नाच्ने हो क्या हो उता मैले बजाएन गीत के छाम सरले गिदान लानु क्या त्यो स्पिकर च्यात्तला ल यहाँ कार्यक्रम हुँदैछ
भन्दै आजको कार्यक्रम नचाहँदा नचाहँदै टुङ्ग्याउनु पर्ने बाध्यतालाई लिएर कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु. के गर्ने, मन त साह्रै नै दुखी छ, तर पनि जानु चाहिँ पर्छ है. अब जुन पद मैले पाउन सकेकी छु, तिनवटा पद पाएँ, तिनवटा थर पाएँ, जसका कारण यो मन हर्षित भएर चरी जस्तै उड्न मात्रै बाँकी ल. अब के गर्ने सर, हजुरको त्यो एकछिन पज गरिदिनु होला प्लिज. अब आज आजै हो मनको वेदना. जिताराम सर कति पनि नआत्तिनु होला, यो यो बोली आज प्रागु सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न, यसैलाई फेरि रिलबाट हेर्न पर्ने स्थिति पनि हुन सक्छ. त्यही कारणले एकदमै महत्त्वका साथ सुनिदिनु होला यो. ल आयो अब पत्रकार उता. नसकिने अवस्था रह्यो, त्यसैले फेरि सुरु गर्दै छु. मलाई यहाँबाट बिदा भएर जान थोरै रत्ति पनि मन छैन, त्यही कारणले गर्दा यो माइक माइक्रोफोन मैले समाको समय गरिरहेँ. ल छामझर गिदाइदिनु न, छामझर स्पिकर च्यातिन्दल गिदाइदिनु न. हामी जस्तो एउटा हाम्रो दमदार गीत जान्छ छामसरको र मेरो, अनि त्यसपछि हामी टोटल्ली बिदा हुन्छौँ. ल अब चाहिँ सर गीत विष्णु माझीलाई फला बोला जस्तो है, विष्णु माझी फला बोला जस्तो क्या हजुर. किन ब्युजी हो रूप कस्तो भएर, मसान जस्तो कि जस्तो, किन ब्युजी हो यिनीहरू एउटा, त्यो पनि हुनु पर्यो नि त्यहाँ हो. हामी त साली नभएको ल्याउने हो, आउनै पर्दैन ढुक्क. ल ल कार्यक्रम सिद्धि अब सामान छुट्लाई सामान फेरि यहाँदेखि धेरै रुचाउनु न म्याडम, फेरि कुरा बिग्रिन्छ. जाम भयो यहाँ, यतिसम्म मन पराउनु ठिकै हो, यहाँदेखि मन पराएको के स्पिकर च्यात्तला बेटी सिद्ध ल हाम्रो सरले किसले गीतर बजाउने कार्यक्रम हुँदैछ है, हामी हावा खाँदैछौँ कार्यक्रम सिद्ध र होइन. गोकुल सर बल सर, म उहाँ सरको नाम के हो, प्रदीप सर. ल मुरली बजाउँ छ.
एकदम पुरानो गाना हुनुस् त एउटा के वाला स्ट्यान्डर्ड लाइन हामीले पाराको कति धेरै रुपियाँ होइन 20 रुपियाँको चाहिँ लाइट पाल दिँदै थिएँ मैले खत्र बढेछ पुरा गाडी आज लाग्छ राम्रो छ सर जाउँ जाउँ त्यस्तरी नबस्नु धेरै फेरि उठेर सरले होइन एकदम गीत गीतकार बजाउने एक नम्बर हो तर आज बिर्सेर अलिकति एकतिर एकतिर गाउनु भएन होइन धेरै थाकेको भएर केही नजाले अलिकति त
गोगोल सर प्रयास जारी छ होइन हान्नुहोस् त एउटा गीत छोड्दैन त त्यो गिटारै होइन ल एउटा गीत डाक्टर गाउनुहोस् त कहाँ होला गाउँ ल टोलीहरू प्रेममा छ है गिटार सिटार बोलेर माइक्रो पत्ति पालेर ल अब एकछिन हामी यहाँ कार्यक्रम हुँदैछ अब त्यसपछि एकछिन सिकाइन्छ अब अहिले यता सुन्नु त अहिले पुष्पराम सर भयो के भन्नुहुन्थ्यो अरे जब डाँडा जाऊँ छोरालाई भन्नु छोरालाई हो ए बुढीलाई बुहारी चाहियो बुवा आमा भनेको छोरा पशुराम सरले जाम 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 जाप डाँडा जाम भन्नुहुन्थ्यो होला पशुराम सर पशुराम सरको त जाप डाँडै हो नि वासे चट्ट लगाएर छुट्टी हुन्थ्यो यहाँ पुष्प होइन छैन रे गएपछि अब जाप डाँडै होला पशुराम सरलाई सम्झेर अब गएर फर्किने पुगेर फर्किने ल ल म पनि गएँ सर ल हिँड्नु पऱ्यो ल खोइ त हेलमेट छैन त किन सरको किन सरको हेलमेट ए ल म पनि गएँ त ल राति राति घरतिर जानु पर्नु भयो यार ल हेरौँ न केटाले यहाँ सानो डोरे टाउन रेस्ट यहाँबाट हसलेर यहाँ जर मारेर उताबाट निस्क्यो अरे त ल राति राति घरतिर जानु पऱ्यो आउँदो रहेछ जता कति आउँदो रहेछ यहाँ यस्तो पारामा घर जाँदैछु म पहिलोचोटि होला यो मल छ त्यो भडारी हुँदै मन डाँडा हुँदै घरतिर जानु लगाएको आउँदो रहेछ यो बत्ती यस्तो गरेर नि यो बत्ती दामी देखिन्छ नि बत्ती देखिन् यो बत्ती ल्याएर ठ्याक्कै यस्तो यसले रेता दामी देखिन्छ बत्तीले ल अब एकैचोटि घरतिर भेटौँ ल अब यार भिडो खिच्ने डेन्जर छ यस्तो आउँदो रहेछ ल मन डाँडातिर आइसकेछ म घरहरू बत्ती बोलेर दिएको छ ए यता नि घर बोल्न बत्ती बोले अब एकैचोटि घरतिर पर्छ आउँदो रहँदो रहेछ मन डाँडाबाट राति कस्तो देखिन्छ हेरौँ न घुप्सुघाट ल यस्तो देखिँदो रहेछ यार पुरा देखिँदो रहेछ यार ब्याकको बत्ती बालेर नक्यो ल यस्तो देखिन्छ है मन डाँडाको डाँडादेखि उप्छ कट रातिमा यता मान्छेहरू बसिरहेछ यता मन डाँडा खतरा देखिन्छ आँखाले मोबाइलले त्यति राम्रो नदेखिँदो रहेछ क्या यता पुरै मान्छेहरू यस्तो बसिरहेछ दोकान चल्दैछ मन डाँडा रातिको सिन खिच्छौँ भनेको मन डाँडा त यस्तो पुरै तारा लाँदैछ देखिँदो रहेछ यार या यस्तो छ अब अलि तलबाट खिच्नु होला है कस्तो आउँछ यो चाहिँ झ्यालवास हो उतादेखि ट्राउस थियो अहिले दबा डाँडातिरदेखि खिच्नु होला अलि कस्तो आउँछ हेर पहिरा बसदेखि म अहिले पहिरा बसतिर आइसकेछु है यो नवलपुर जिल्लाको हुप्सुकोट गाउँपल्लोबाट दुईबाट देखिने मन डाँडा पनि दुई हो यो पनि दुई हो पहिरा बस्ती नजिक यो झ्यालवास हो पुरा देखेको थियो
झुलेर मैले गरेको यस्तो गर्दा त वाइड एङ्गलमा जाँदा त खतरा नि यो त यता यो तल खेर गुँहिरो देखेको छ ल यस्तो देखिन्छ हो टङ्गा ल राति राति आइ शेष हो आज मान्छे भेट्दैन यार धेरै अघिल्ला भएर होला अरू बेला त भेटिन्छ आज एक्लै आउँदा झन् मान्छे भेटिन्न साथीहरूसँग आउँदाखेरि भेटिन्छ अरे अब फेरि जानु पर्ला एकचोटि यो फग लाइट बाल्दा यस्तो उज्यालो बनाउँछ यो यसको हेड लाइट यस्तो मधुर बोले यत्तिको उज्यालो बनाउँछ हन्सी यो तलको यो यो चाहिँ यो चाहिँ फग लाइट हेरे बल्ला हेरे यस्तो उज्यालो यो हेड लाइट नभएदम नि हेड लाइट त बाले गर्न मलाई एउटै छ तर पछाडि पनि छैन कि लाइट हेर हालिदिनु पर्ला ल पछाडि पनि लाइट ल अब एकचोटि घरतिर जानु पर्यो धेरै रात परिसक्यो अब एकचोटि घरतिर भेटौँ ल है साथीहरू ल एकचोटि बाटोमा हेरौँ न ल फग लाइट बाल्दा यति गुजलो हुन्छ भने यो निभाम र यसको बाइकको हेड गरौँ त यति फरक हुने यार ए यति फरक हुन्छ यसैमा फग लाइट बालिदिउँदाखेरि यति उज्यालो हुन्छ फेरि यो यो त बोले नबोले फग लाइट बाल्दा यस्तो उज्यालो यो निभाउँदा यस्तो यसको यो बाल्दा यस्तो फेरि ल अब जानु पऱ्यो एकैचोटि अब घरतिर म अहिले घरमा आइसकेको छु है हाम्रो यो नवलपुर जिल्लाको सुकोट गाउँपालिका वडा नम्बर 6 भएको 12 स्कुल छ 12 स्कुलको शिक्षकहरू सबै जम्मा भएर एक ठाउँ बसेर हामी ग्यादरिङ भएर पिकनिक सिकनिक खाने कार्यक्रम भइरहेको थियौँ होइन हाम्रो बाबुले भेन्द्र छ यति भन्दै म आजको बेला कहीँ इन गरिदिन्छु र हजुरहरूले सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै है त आजको ब्लगमा यहीँ गर्दै है त